नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू उपकार लघुवृद्धले शुक्रबार चैत पच्चिस गतेदेखि सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्दैछ कम्पनीले दुई करोड छत्तिस लाख पच्चिस हजार रुपियाँ बराबरको आइपिओ बिक्रीमा ल्याएको हो जसअनुसार यसले प्रति किता रु एक सय रुपियाँ अङ्कित मूल्यका दरले दुई लाख छत्तिस हजार दुई सय पचास किता साधारण सेयर निष्कासन गर्नेछ योमध्ये पाँच प्रतिशत अर्थात् एघार हजार आठ सय तेह्र किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरिनेछ भने शून्य दशमलव पाँच प्रतिशत अर्थात् तिन हजार दुई सय एकासी किता सेयर कर्मचारीका लागि छुट्याइनेछ र बाँकी रहेको दुई लाख एक्काइस हजार एक सय छप्पन किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन् यस आइपिओमा चैत उन्तिस गतेसम्म आवेदन दिन सकिनेछ सो अवधिमा सबै सेयर बिक्री नभएमा वैशाख नौ गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ लगानीकर्ताहरूले यसमा न्यूनतम दस कितादेखि अधिकतम एक हजार कितासम्मका लागि आवेदन दिन सक्नेछन् लगानीकर्ताहरूले सियासवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत् सेयर भर्न सक्नेछन् क्रेडिट रेटिङ एजेन्सी नेपालले उपकार लघुवित्तको वित्तको आइपिओलाई इएसयुआर रेटिङ डबल बी माइनस प्रदान गरेको छ जसले कम्पनी समयमै वित्तीय दायित्व पुरा गर्न मध्यम जोखिममा रहेको आधार जनाउँछ हस्त साथीहरू यदि यो भिडियो मन पऱ्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद